व्यवस्थापिका संसदको मंगलबार बसेको बैठकमा एमाले अध्यक्ष ओलीले राष्ट्रियता र परराष्ट्र सम्बन्धमा कंग्रेस नीतिविहीन भएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणमा भएको 25 बुँदे सम्झौता राष्ट्रिय हित र स्वाभिमान विपरीत भएको भन्दै आलोचना समेत गर्नुभयो। नेपालको संविधानको कार्यान्वयन, संविधानको कार्यान्वयनको सम्बन्धमा, त्यसका कार्यान्वयनका विभिन्न पक्षहरूको सम्बन्धमा नेपालका राजनीति, नेपालको विषय हो त्यो, नेपालका राजनीतिक दलहरूको विषय हो, नेपाली समाजको, नेपाली जनताको, नेपाली सरकारको, यी आन्तरिक विषय हुन्, नेपालको संविधानको कार्यान्वयन। तर त्यो साझा विषय चाहिँ गरेर उल्लेख छ र त्यसलाई चासो भूमिका त्यसमा आमन्त्रण गरिएको छ त्यो 10 नम्बर पदमा। ओलीले भारतसँग सम्बन्ध बिग्रिएको र त्यसलाई प्रधानमन्त्री दाहालको भ्रमणले सुधारेको भन्ने प्रचारमा कुनै तुक नरहेको तर्क गर्नुभयो। साथै उहाँले सरकार परिवर्तन हुने बित्तिकै विदेश दूत पठाउनु पर्ने र हतार हतारमा भारत जानुको औचित्य पुष्टि गर्न प्रधानमन्त्री दाहाललाई चुनौती समेत दिनुभयो। सरकार परिवर्तन हुने बित्तिकै र प्रधानमन्त्रीजीले प्रधानमन्त्री हुने बित्तिकै एउटा रमाइलो उद्घोष गर्नुभयो, नेपाल भारत सम्बन्ध सुध्रियो भनेर। नेपालले बुझेन, नेपाली जनताले बुझेनन्। कहाँनिर बिग्रिएको थियो, कति बिग्रिएको थियो, कहाँनिर सप्रियो, के सप्रियो, त्यो चाहिँ देखिएन। झन्डै 1 घण्टा लामो सम्बोधनमा प्रमुख प्रतिपक्षी दलका नेता ओलीले भूकम्प पीडितलाई पहिलो किस्ताको अनुदान दिएको भने प्रधानमन्त्री दाहालको दावीको पनि खण्डन गर्नुभयो। आफू नेतृत्वको गरेको कामको जस अहिले प्रधानमन्त्री दाहालले लिन खोजेको उहाँको दावी थियो।